हेलो गाइज, म चाहिँ आज बुटोलदेखि प्युठान जाँदैछु। अहिले चाहिँ बुटोलदेखि 60 किलोमिटर पर गोरुसिङ्गे आइसकेको छु। यो चाहिँ गोरुसिङ्गे हो। यो माथिको बाटो चाहिँ अर्घाखाँची जान्छ भने यो सिधा बाटो चाहिँ चनौटा दाङ जान्छ। म चाहिँ यो सिधा बाटो जान्छु भालुवाङसम्म। भालुवाङदेखि हामी बाटो छुट्टिन्छौँ। लेट्स गो। गोरुसिङ्गेदेखि 35 मिनेटको यात्रापछि अहिले चाहिँ म चनौटा बजार आइपुगेँ। अब तराईको क्षेत्र लगभग सिद्धियो। अब यसपछि पहाडतिर चढ्नुपर्छ। यो चाहिँ चनौटा बजार हो। यो बाटो चाहिँ कृष्णनगर जान्छ, करिब 20 किलोमिटर छ। यता चाहिँ बुटोलबाट आएको भयो। यो चाहिँ दाङ जाने बाटो हो। लेट्स गो। यो चाहिँ चनौटा बजार। यो जङ्गलको बाटो यति शीतल छ। बुटोलमा 40 डिग्री छ भने यहाँ एकदम शीतल छ। तर आज पानी परेकाले बुटोल पनि शीतल नै थियो। लेट्स गो। चनौटादेखि भालुवाङ जाँदा भगवान शिवको यसरी मूर्ति रहेछ बाटोमा। यो पहाडको डाँडामा यसरी मूर्ति बनाइएको रहेछ। अनि यहाँ यस्तो रहेछ। अहिले चाहिँ धान खोला आइयो। नयाँ धान छ, नयाँ खोला छ। त्यता चाहिँ अर्घाखाँची पर्छ होइन यति। अनि यहाँबाट चाहिँ तपाईँको देउखुरी दाङ पर्छ फेरि यति। यहाँ चाहिँ अर्घाखाँची जोडिएको छ बिचमा। अब हामी लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी प्रस्थान गर्दछौँ। यो चाहिँ राप्ती नदी हो र यो चाहिँ भालुवाङ बजार। यो पारी चाहिँ अर्घाखाँची र यो चाहिँ दाङ। यो चाहिँ भालुवाङ हो। र यता गयो भने चाहिँ लमई तुलसीपुर गइन्छ। र यतातिर गयो भने चाहिँ प्युठान गइन्छ। हामी चाहिँ यो साइड लाग्छौँ यहाँबाट। शङ्कर पोखरेलले रातारात बुटोलबाट दौडाएर यही ठाउँमा ल्याएका थिए, लुम्बिनी प्रदेशको राजधानी। अब हामी यहाँबाट सर्केर प्युठानतिर लाग्दछौँ। फाइनल्ली प्युठान नगरपालिका एन्ट्री भइनी भयो। दाङ पनि छोडियो। अब प्युठान नगरपालिका प्युठान जिल्ला लाग्ने भयो यहाँबाट। यो चाहिँ चकचके भन्ने ठाउँ हो। यो पारी जुन बाटो देख्नु भएको छ यो चाहिँ स्वर्गद्वारी जाने बाटो, रोल्पा जाने बाटो हो। अनि यो चाहिँ बिजुवार खलङ्गा जाने बाटो। म चाहिँ यो बाटो जाँदैछु। बुटोलबाट 150-60 किलोमिटर 5 घन्टा लाएर प्युठानको झुम्री बिजुवार आइयो। आज यहीँ बसिन्छ। आजलाई यति है त गाइज। हिजो राति यहीँ झुम्रीमा बसियो। अब हाम्रो डेस्टिनेसन चाहिँ खलङ्गा हुन्छ। प्युठानको सदरमुकाम खलङ्गा। यो बाटो हामी जान्छौँ है त। फाइनल्ली हाम्रो काम चाहिँ खलङ्गामा थियो र हामी खलङ्गा पुगिसकेका छौँ। बुटोल टु प्युठान यही समाप्त भएको छ।